कन्सल्टेन्सी प्लस कन्स्ट्रक्सन भनेर धेरै कुराहरू लेखेको हुन्छ है। अनि यहाँबाट कम्पनी रजिस्ट्रेसन गरिसकेपछि चाहिँ हाम्रो भ्याट कार्यालयमा चाहिँ फेरि दर्ता गरेर फेरि काम गर्न सुरु गर्न पाउने हो कि के हुन्छ सर यसको प्रावधान? कम्पनी रेजिस्ट्रेसन भनेको छुट्टै भयो, त्यो अफ त्यो कम्पनी रेजिस्टार कार्यालयमा गर्ने चिज भयो भने भ्याट भनेको चाहिँ यो त्यसको चाहिँ इन्टायरली करको लागि मात्र लिने भयो है। नै मैले भन्न खोजेको चाहिँ कन्सल्टेन्ट यहाँ रजिस्ट्रेसनमा चाहिँ हजुरले हाम्रो धेरै कुराहरू लेखेको हुन्छ नि त, हजुरको जस्तै कन्स्ट्रक्सन गर्न पाउने अनि त्यसपछि बिल्डिङहरू बनाउन पाउने, भ्यालुएसन गर्न पाउने भनेर धेरै कुराहरू लेखेको हुन्छ, अनि यतिमै त गर्न पाउँदैन होला, अनि यसलाई चाहिँ उता भ्याट कार्यालयमा चाहिँ दर्ता गर्नुपर्छ, अनि कन्स्ट्रक्सनको चाहिँ अलग अनि भ्याट यो भ्यालुएसनलाई अलग दर्ता गर्नुपर्ने हो कि के हुन्छ सर यसको? पर्दैन, तपाईँले सबैलाई मिसाएर एउटैमा पनि गर्न सक्नुहुन्छ, सबै कामहरूलाई मिसाएर एउटैमा उद्देश्य राखेर पनि दर्ता गरेर एउटै कन्फर्मबाट सबै गर्न पनि सक्नुहुन्छ, त्यो गर्नै पर्छ भन्ने कर छैन है। जस्तै कि अहिले मैले जुन कम्पनी देखाएँ तपाईँलाई, यो चाहिँ कन्स्ट्रक्सन पनि गर्छ, यसले सप्लाई पनि गर्छ, यसले कन्सल्टिङ पनि गर्छ, यसले भ्यालुएसन पनि गर्छ, सबै कुरा यसमा लेखेको छ, सबैलाई समेटेर गरेको छ सर। यो उद्देश्यमा सिभिल इन्जिनियर सिभिल इन्जिनियरिङ सम्बन्धी कार्य गर्ने त्यो लेख्दा मात्र हुँदैन, त्यो एकदम भेग भयो, त्यसलाई जस्टिफाई गर भनेर भन्छ क्या। यदि तपाईँले प्राइभेट लिमिटेड कम्पनी खोल्ने हो भने त अघिको जस्तो प्रबन्ध पत्र बनाउनै पर्छ, सोल प्रोप्राइटरसिप हो भए चाहिँ सोल प्रोप्राइटरसिप अथवा पार्टनरसिप भयो भने चाहिँ त्यसमा चाहिँ यो सबै सर्टिफिकेटहरू नखोज्न सक्छ, त्यो घरेलुमा दर्ता गर्ने बेलामा चाहिँ त्यति धेरै डकुमेन्टेसन खोज्दैन पहिलाको केसमा है, अहिलेको केसमा नहुनसक्छ, बढी नै हुनसक्छ, तर यो सबै डकुमेन्टेसनहरू भइराख्यो हामीलाई नै सजिलो सर। अब